नमस्कार यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ दर्शक आजभोलि दिन, आज दिन प्रतिदिन ठगारहरूबाट सोझा साझा मानिसहरू लुटिएको खबर देखा पर्नु आम कुरा भएको छ बदलिँदो जमानासँगै यस्ता ठगारहरूले ठग्ने अनेक तरिकाहरू अपनाउन थालेका छन् हेर्दा डरलाग्दा देखिने शङ्कास्पद लाग्ने अपरिचितहरू मात्र ठगारको श्रेणीमा पर्दैन आजभोलि हेर्दा सिधा सादा साधारण देखिने महिलाहरू कलिला युवतीहरू पत्याउने गाह्रो पर्नेहरू पनि लिप्त देख्न थालेको छौँ यस्ता असामाजिक गतिविधिहरूमा बिना कुनै मेहनत आफ्नो कुतीमा चलाएर सोझा साझा मानिसहरूलाई ठग्दै जीवन बाँच्न पल्केका यस्ता बहुरूपियाहरूले अनेक रूप धारण गरेर सिधा साझाहरूलाई आफ्नो चङ्गुलमा फसाउँदै आइरहेका छन् यस्तै असामाजिक कार्यमा लिप्त दुई युवतीलाई भर्खरै मात्र कालेबुङ जिल्ला पुलिसद्वारा पक्राउ गरिएको खबर प्रकाशमा आयो अति आवश्यक परेको निहुमा पैदल हिँड्ने यात्रीहरूलाई केही क्षण कुरा गर्न मोबाइल माग्ने अनि मोबाइल हातमा आएपछि चम्पट कस्ने यस्तो कार्य भइरहेको गुनासो पुलिस समक्ष आएपछि थानाका एक टोलीले जाँच पडताल नै चलाएर उक्त ठगार युवतीहरूलाई पक्राउ गर्न सफल बन्यो भने उनीहरूबाट चोरीको मोबाइलहरू पनि फेला पारेको बताइन्छ हेर्दा सानो उमेरको युवतीहरू कार्य भने असामाजिक कसले विश्वास गर्न सक्छ होला र आपत्ति परेको सुन्दा कसैले मानवताको नातामा पनि आफ्नो फोन एक कल गर्नु त दिन्छ नै तर अब यस प्रकारको तरिका अप्नाएर ठगिने घटना प्रकाशमा आएपछि सक्दो सतर्कता अपनाउन जरुरी देखिएको छ आजभोलि मानिसहरूबाट रुपियाँ पैसा लुटिएको खबर प्रकाशमा आउनु एकदमै साधारण कुरा भएको छ केही दिन अघि मात्र सिलगढी प्रधान नगरमै एक यस्तो ठगीको घटना घटेको प्रकाशमा आएको थियो विदेश पठाउने फर्जी अफिस बनाएर विदेशमा राम्रो काम दिलाइदिने लोभ देखाई दार्जिलिङ खरसाङ कालेबुङ सिक्किमका धेरैजना मानिसहरूबाट लाखौँ रुपियाँ लिई आरोपी पत्नी दुवै चम्पट कसेको खबर केही पोर्टलहरूमा छापिएको थियो हुन त वैदेशिक रोजगारसँग सम्बन्धित मामिलाहरूमा मानिसहरू ठगिएको खबर कुनै नौलो होइन विदेशमा राम्रो नोकरी लगाइदिने प्रलोभन देखाएर स्वयं पनि उक्त प्रलोभनमा फसी राम्रोसँग छानबिन नगरी रुपियाँ हात लगाइदिएर पछि मात्र आफू ठगिएको थाहा पाउनेहरू हाम्रो पहाडतिर लक्षिप्रै छन् पढे लेखेका देश विदेश घुमफिर गरिसकेका चङ्को चनाकहरू पनि नकली एजेन्टहरूको चङ्गुलमा फस्ने गर्दछ भने सोझा साझाहरू त कति छन् कति विदेश गएर पैसा कमाउने चाहना बोकेका धेरै दाजुभाइ दिदीबहिनीहरू भएभरको सम्पत्ति सुहा पारेर पस्नेहरूको सङ्ख्या पनि कम छैन आज कोरोना कालले धेरैलाई नोकरी विहीन बनायो देशभित्रै पनि अनि देश, देश बाहिर पनि जसो तसो गरेर पैसाको जोहो गरी विदेश पुगेकाहरू कोरोनाको कारण व्यापार वाणिज्य ठप्प हुँदा रित्तो हात नोकरी गुमाएर घर फर्किनु पर्यो तर अब महामारीको कहर कम्ती हुँदै जाँदा यस्ता एजेन्सीहरू फेरि सक्रिय हुन थालेको देखिन्छ वैदेशिक रोजगार उपलब्ध गराइदिने कम्पनीहरू सबै नै जाली हुन्छन् भन्ने हुँदैन तर कुनै कुनै एजेन्सीहरूले नक्कली कागजपत्र तयार पारेर कार्यालय स्थापित गरेका हुन्छन् र अब कोरोना कालपछि मानिसहरू फेरि नोकरीको खोजीमा छन् भन्ने बुझेरै पनि यस्ता जाली कम्पनीहरू व्यापक रूपमा देखा पर्ने सम्भावना पनि छ रोजगारको निम्ति विदेशतिर जाने इच्छा राख्नेहरूले कम्पनी सरकारी पञ्जीकृत हो होइन एजेन्टहरू विश्वासिलो छ छैन भन्ने कुरामाथि विशेष ध्यान पुर्याउनु उचित हुन्छ अहिले घरि एउटा अर्को जन्जालबाट मानिसहरू ठगिन थालेका छन् सोझासाझा मानिसहरूबाट पैसा धुत्न सानोतिनो समूहदेखि लिएर वृहत कम्पनी नै स्थापित गरेका छन् यस्ता ठग कुकृत्यहरूले यो बेला लोन क्रेडिट कम्पनीहरू झरी च्याउ झैँ उम्रिरहेको छ सबैलाई थाहा छ कोरोना महामारीले आर्थिक रूपमा धेरैलाई असर पार्यो आर्थिक मन्दीको यो चपेटबाट निस्कन आज प्रयत्नशील छन् आम मानिसहरू मौकाको पाकमा पैसा कमाउने ठगारहरूले कम इन्ट्रेस्ट रेट अनि बिना कागजपत्र नै लोन उपलब्ध गराइदिने लुटाहा कार्यालयहरू खोलेर मानिसहरूलाई ठग्न थालेका छन् कागजपत्र अनिवार्य रूपमा नमाग्ने यस्ता कम्पनीहरूले लोन दिने समयमा मोबाइल मार्फत सम्पूर्ण विवरण आफ्नो कब्जामा लिइसकेको हुन्छ पछिबाट यसैलाई हतियार बनाएर अथवा दुरुपयोग गरेर ब्ल्याकमेल गर्न थाल्छन् पहिला तोकिएको इन्ट्रेस्ट रेटमा पनि उनीहरूले मनमानी तरिकाले बढोत्तरी तरिक गर्न थाल्छन् यसरी आज छलियाहरूले मान्छेलाई ठगेर पैसा धुत्ने अनेकौँ तरिकाहरू निकालेका छन् एकपल्ट आफू ठगिसकेपछि पुलिस प्रशासन मार्फत पनि आफ्नो घुमेको रकम फिर्ता पाउन मुस्किल पर्छ यसैले जतिसक्दो

साथ क्षमताउनुहुनेछ सबै मोडर्न सुविधाहरूले युक्त टाटा टिस्ट मजबुती र विश्वासमा बनिरहेछ तपाईँहरूको गोल्डन विस्टा अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् नक्सवानी बिल्डर्स Ram Siliguri For booking and details you can contact us at 86174 18644 or 8927836709